योगदान राष्ट्र को लागि हाम्रो पवित्र संस्था को आज पहिलो साधारण सभा यो गौरवान्वित अवसर में हामी छौं। आज को हाम्रो सभाध्यक्ष इस संस्था का अध्यक्ष आदरणीय होम सर, आज का हाम्रा प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, विभिन्न संस्थाबाट पालन भएका आदरणीय व्यक्तित्वहरू, सम्पूर्ण जिल्ला प्रतिनिधि साथीहरू, जिल्ला अध्यक्ष लगायत प्रतिनिधि साथीहरू र केन्द्रीय कमिटी, यसै गरी केन्द्रीय भित्रका विभिन्न समिति उपसमितिका साथीहरू लगायत विभिन्न संचारकर्मी साथीहरू र उपस्थित सम्पूर्ण तमाम आदरणीय आमाबुवा दाजुभाइ दिदीबहिनीहरू सबैमा म हार्दिक स्वागत अनि ज्ञान अभिवादन गर्न चाहन्छु। योगदान राष्ट्रको लागि अनौपचारिक रूपमा सुरु भएको सपना देख्नु भएको धेरै वर्ष भयो होम सरले, र यो अभियान नेपालमा लागू गर्दै गर्दाखेरि सुरु सुरुमा उहाँले सेयर गर्नुभएको र सुन्न पाउने भाग्यवानी व्यक्तिमध्ये म पनि एउटा, जो अभियान सुरुभन्दा अगाडि नै हामीले सुनेका थियौँ र एकदमै एक्साइटेड भएको थिएँ म कि यो राज्यले सोच्नुपर्ने कुरा र व्यक्तिले सोचिरहेको छ, त्यो व्यक्ति पनि देशभन्दा बाहिर बसेर कर्म गरिरहनु भएको छ र त्यहाँ बसेर आफ्नो देशको लागि एउटा व्यक्तिले एउटा नागरिकले के गर्नुपर्छ के गर्न सकिन्छ भनेर उहाँले जुन सपना देख्नुभयो त्यो सपना पुरा गर्नको लागि जुन खालको संरचना, जुन खालको सोच र जुन खालको स्ट्रक्चरहरू हामीले निर्माण गर्दै गयौँ, साँच्चै पनि यो मानवीय हितको लागि अत्यन्तै आवश्यक कुरा र यो महत्त्वपूर्ण कुरा एक वर्षमा हामी औपचारिक रूपमा एक वर्ष पार गर्दैछौँ। यो अवसरमा हामी जे जति उपस्थित हुन सकिरहेका छौँ, यो कोभिडको कारणले गर्दाखेरि हामीले बिस्तार सोचे जस्तो कामहरू गर्नु पाएनौँ, तथापि कोभिडकै त्यो समयमा चाहिँ प्राथमिक उपचार सँगसँगै कोभिडको यो पीडितहरूको लागि अथवा जो व्यक्ति सङ्क्रमित हुनुहुन्छ उहाँहरूको लागि साथ सहयोगको लागि हाम्रो सबै सबै जिल्लाको प्रतिनिधि साथीहरूले, भोलिन्टियर साथीहरूले एकदमै ठुलो, एकदमै महत्त्वपूर्ण योगदान पुऱ्याउनु भएको छ, अतुलनीय योगदान पुऱ्याउनु भएको छ। म यही स्टेजबाट उहाँ सबै सबैलाई सम्मान दिन चाहन्छु। हामी लगभग 120 मिनट जति ढिला भएछौँ, त्यति धेरै त होइन, त्यसकारण म लामो समय नलिकन उपस्थित सम्पूर्णलाई हृदयबाट स्वागत गर्दै र निरन्तर हामी साथ सहयोग र सहकार्यको पनि अनुरोध गर्दै अन्तमा योगदान राष्ट्रको लागि एउटा अफिसियल सङ बनिरहेको छ, गीत रेकर्डको क्रममा छ, अन्तमा त्यो गीतको स्थायी क्लाइन यहाँहरू माझ राख्दै बिदा हुन्छु। मानिसको लागि मानिस नै हो ठुलो कुरा, मानिसको लागि मानिस नै हो ठुलो कुरा, सेवा बिना जीवनको सार हुन्न कुरा, मानवीय हितमा लागौँ आत्मा साक्षी राखी, मानवीय हितमा लागौँ आत्मा साक्षी राखी, सबै मिली गरौँ हामी योगदान राष्ट्रको लागि, योगदान राष्ट्रको लागि। सम्पूर्णलाई आफ्नै स्वागतले बिदाउँछु। मित्रमाथिका स्वागतले हामीले यो कोभिडको दौरानमा विषम परिस्थितिमा पनि विगत एक वर्षदेखि टाइम मिलाएर समय समयमा हरेक ठाउँमा प्राथमिक उपचारहरू गऱ्यौँ। कोभिडलाई पनि नियन्त्रणको लागि सरकारले चालेको कदम सँगसँगै हामीले पनि सामाजिक जनचेतनाहरू जगाएर विभिन्न कार्यक्रमहरू गर्न सफल भयौँ। यो सबै यहाँहरूकै साथ सहयोग र निरन्तर प्रयासले जारी भएको हो, यसको लागि हजुरहरूलाई साह्रै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। सधैँ यहाँहरूको साथ सहयोगको अपेक्षा गरिरहनेछु। वास्तवमा मलाई आज तपाईँहरूलाई भन्दा पनि मलाई अति खुसी लागेको छ। अघि अलिकति उद्घोषकजीले फेरि पनि दोहोऱ्याएर भन्नुभयो, खुसी लाग्यो। यो ओमजीसित मेरो भेट भनेको धेरै पहिला अथवा यो योगदान राष्ट्रका लागिको उद्गम पोइन्टमा भन्दा पनि पहिला भएको थियो। उहाँ सामाजिक रूपले अगाडि बढ्ने क्रममा सायद मसितै कनेक्सन भएर अगाडि आउनुभएको जस्तो लाग्छ, हुनसक्छ म यदि गल्ती छैन भने। र उहाँ र मेरो जब भेट भयो, उहाँ धेरै अगाडि सामाजिक रूपले मैले अलिक बढी नै इन्करेज गरेँ, म एउटा कुनै संस्थाको अध्यक्ष पनि थिएँ र उहाँ र एकदम उहाँ र मेरो सम्बन्ध भनेको दाजुभाइ जस्तो भयो, अत्यन्त मित्रको सम्बन्धले गर्दा पहिला दिनहरूमा, सङ्कटका दिनहरूमा अर्थात् योगदान राष्ट्रका लागि भनेर मान्छेले
उहाँले ल्याएको सोचलाई नपत्याउने दिनहरूमा मैले धेरै साथ दिएको पनि थिएँ, तर पछिल्ला दिनहरूमा म अलिकति छुटेको अवस्था पनि हो मेरै कारणले, म आफै नभएर हो फेरि उहाँको कारणले चाहिँ होइन। तर आज म यहाँ आएर हेरेँ, मैले सोचेभन्दा धेरै माथि सङ्गठन पुगिसकेको रहेछ। जिल्ला जिल्लामा जिल्ला सङ्गठनहरू बनिसकेका, केन्द्रमा केन्द्रीय सङ्गठनले एउटा रफ्तार लिइसकेको, कम्पनी रजिस्टर भइसकेको, यो संस्था रजिस्टर भइसकेको, अब यसका विधानमा केही प्रावधानहरू थप्ने अथवा घट्ने भनेको कुरो त आजको साधारण सभाबाट पास गरेर त्यसपछि हुने कुरा हो। तर जे भयो यो छलाङ, यो छलाङ हेर्दा तपाईँ हामीलाई एउटा शिक्षा पनि हुन्छ। ओम उप्रेती एउटा सामान्य परिवारको मान्छे हो, तपाईँलाई थाहा भएकै विषय हो। आज एउटा सामान्य परिवारको मान्छे विदेश गएर सामान्य जागिर खाँदै एउटा कम्पनी आफैले खोलेर एउटा कम्पनी सञ्चालन गरेर अनि राष्ट्रका लागि केही दिउँ, कम्पनी मै मात्रै खाउँ मै मात्रै लाउँ होइन, देशका लागि पनि केही गरौँ भन्ने एउटा एकजनाको, नितान्त एकजनाको सोच आज तपाईँ हाम्रो सबैको दिमागमा पस्नु भनेको सानो चान्चुने कुरा होइन। होला व्यक्तिगत रूपमा उहाँको स्वभाव तपाईँको स्वभावभन्दा फरक होला अथवा मेरो स्वभावभन्दा फरक होला, मेरो र उहाँको भावना नमिल्ला, तर यो भावना पक्कै मिल्छ जुन चाहिँ देशका लागि उहाँले सोच्नु भएको छ। त्यसैले भाइ हो म सलाम गर्छु, ओम उप्रेती, जस्तै मान्छे नेपालमा हजारजना नभनौँ, 500 पनि नभनौँ, 100 त्यो पनि नभनौँ, 25 जन्मे पनि पुग्छ नेपाल बन्छ। नेपालमा यो हेर्दा सामान्य स्वास्थ्यको कुरा छ। मैले त लगभग 40-50 जिल्लामा सँगसँगै हिँडेर एउटा मतलब कार्यक्रमको गार्जियनसिप गरेर पनि हिँडेको छु, होइन सम्पूर्ण कार्यक्रमको गार्जियनसिप गरेर हिँडेँ अघिल्ला दिनहरूमा, पछिल्ला दिनमा होइन। त्यति बेला मलाई लाग्थ्यो कि उसको ऊर्जा कति खतरा हो, कति शक्तिशाली हो, यो चाहिँ अमर अथवा यो त अजय भएर जाओस् भनेको नभन्दै भयो। र यसको लागि म अत्यन्त हर्षित छु, म धेरै लामो कुरा भन्दिनँ, तपाईँ हामी सबै लागौँ। एकजना मान्छेले यति सोच्दा यति हुन्छ भने अब यसलाई अझ मतलब बृहत् गरेर राष्ट्रभरि, राष्ट्रका नगरपालिकाभरि, राष्ट्रका वडाभरि, गाउँ गाउँभरि हामीले यो स्वास्थ्य सम्बन्धी अथवा अरू कुनै भइपरि आउने रेस्क्यु सम्बन्धी अथवा अरू कुनै भोकमारी अथवा विभिन्न दैवीय प्रकार सम्बन्धी क्षेत्रहरू विस्तार गर्दै सामाजिक काममा लागि परौँ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। आदरणीय अध्यक्ष हाम्रो ओम भाइ र यसका पदाधिकारीज्यूहरू, त्यसै गरिकन स्वास्थ्य मन्त्रालयबाट पाल्नुभएका विभिन्न वरिष्ठ पदाधिकारीज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण सामान्य व्यक्ति तहमा मेरो नानो अभिवादन छ। यो ओम भाइले जुन अभियान सुरु गर्नुभएको छ त्यसले एउटा हेर्दा हेर्दै हेर्दै यत्रो ठुलो रूप लिएर हामी सामु अहिले आइपुगेको छ। यसको पहिलो साधारण सभा त यो हो, तर यहाँसम्म ल्याउनलाई भाइले धेरै नै चाहिँ यसको एक्सर्साइज गर्नुभएको छ र आशा छ भविष्यमा पनि यसले असाध्यै ठुलो रूप लिएर जानेछ, किनभने यो जुन काम उहाँले गरिरहनु भएको छ त्यो असाध्यै जरुरी चिजमध्ये पर्छ मानिसको जीवनमा। हाम्रो जस्तो मुलुक या हाम्रो जस्तो भौगोलिक विविधता भएको अति विगत ठाउँहरू जहाँ चाहिँ एउटा साधारण मानिसले प्राथमिक उपचार कसरी गर्ने भनेर सिक्न अत्यन्त जरुरी छ। यो रिसेन्टली हामी यसलाई ठुलो रूपमा त लिँदैनौँ, तर मैले रिसेन्टली स्कुल सकेको थिएँ र यो करिकुलमहरूमा के छ भन्ने कुरालाई विशेष गरेर मैले ध्यान दिन्छु। त्यसमा 10 केही न केही छ यो प्राथमिक उपचार कसरी गर्ने भनेर, तर वास्तवमा त्यो काम लाग्ने हिसाबले चाहिँ छैन, त्यहाँ हेर्दा नै अनौठो लाग्छ। है भाइले जुन प्रकारले अगाडि यो चिजलाई ल्याएर अब अहिले त यतिका धेरै मिडियाको थ्रु पनि जान सकिन्छ होइन, र जसरी उहाँले प्रशिक्षण दिइरहनु भएको छ विभिन्न युवाहरूलाई, त्यो असाध्यै चाहिँ सराहनीय काम हो र भाइले गरेको यो अभियानले एउटा असाध्यै फाइदा पुर्याउनेछ मुलुकको लागि भन्ने हामीले आशा लिएका छौँ। र भाइ जहिले आउँदा पनि असाध्यै खुसी लाग्छ, हुन त हतार हतारमा आएर हतार हतारमा जानुहुन्छ, योपालि चाहिँ आउने मौका पाएँ, बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र योगदान राष्ट्रको लागि यो शीर्षकै कति मिठो छ।
सायद हामी राष्ट्रकै लागि आआफ्नो ठाउँबाट आआफ्नो तबकाबाट राष्ट्रको लागि केही न केही गरिरहेका छौँ। यस संस्थाको प्रथम साधारण सभाका अध्यक्ष एवं संस्थापक अध्यक्ष ओम उप्रेती भाइ, कार्यक्रमका प्रमुख अतिथि आउनै बाँकी छ, कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि र विशिष्ट आतिथ्यता ग्रहण गरिरहनु भएका हाम्रो नेपाली चलचित्र क्षेत्रका चर्चित व्यक्तित्वहरू करिश्माजी, निखिलजी, यहाँ उप्रेतीहरू सबै आउनुभएको छ, खुसी लागेको छ। कोही आध्यात्मिक हुनुहुन्छ, म आफू पनि आध्यात्मिक क्षेत्रको भएको हुनाले निखिलजीप्रति एकदमै ध्यान आकर्षण छ। छेमै बसिराख्नु भएको करिश्माजी अब झनै एकदमै हाम्रै हामी केटाकेटी हुँदा हाम्रै प्यालाको भनौँ न, हामी लगभग उमेरमा पनि उस्तै उस्तै छौँ। र सम्पूर्ण यो साधारण सभामा विभिन्न जिल्लाबाट उपस्थित हुनुभएका जिल्लाका अध्यक्षहरू, यहाँ हाम्रो कार्यक्रमको यो संस्थाको प्रमुख सल्लाहकार, मिडियाकर्मी, सम्पूर्ण साथीहरूमा, सम्पूर्ण व्यक्तित्वहरूमा म हार्दिक अभिवादन नमन व्यक्त गर्न चाहन्छु। यो संस्था अघि यहाँ भन्नुभयो, विशेष अतिथिले भन्नुभयो जस्तै, संस्था स्थापना हुनुभन्दा अगाडिदेखि यो संस्था भर्खरै सुरु हुनु बेलामा म यो नाम सुन्दै उहाँले ओम भाइले थाल्नु भएको यो संस्थाको कामप्रति एकदमै आफू पनि आकर्षित र यो कार्यक्रमलाई, यो संस्थालाई कसरी सहयोग गर्न सकिन्छ, राज्यले कसरी सहयोग गर्न सक्छ भन्ने कुरामा एकदमै ध्यान आकर्षित छु। राज्यले गर्नुपर्ने कामहरू, राज्यले निःशुल्क गराउनुपर्ने कामहरू, एउटा व्यक्ति जो देश बाहिर बसेर देशभित्र मुटु राखेर यो कार्यक्रमलाई सञ्चालन गरेर देश दौडामा आफ्नो कामलाई छोडेर पनि, आफ्नो कामबाट समय निकालेर पनि देश दौडामा 77 जिल्लामा गठन गर्नको लागि जो लागि परेको छ, ओम भाइप्रति मैले मात्र होइन, कोही व्यक्तिले मात्र होइन, राष्ट्रले भाइप्रति सम्मान गर्नुपर्छ। राष्ट्रले अहिले विभिन्न विभूषणहरू दिइरहेको छ, विभिन्न विभूषणहरूले सम्मान गरिरहेको छ सम्मानित व्यक्तिहरूमा। म ओम भाइको नामलाई यही मञ्चबाट पनि र व्यक्तिगत तर्फबाट, राज्यको तर्फबाट भाइको नाम प्रस्ताव गर्नलाई प्रस्ताव पनि राखेको छु। ओम भाइलाई मैले बिचमा तपाईँको डकुमेन्ट दिनु भनेर म्यासेन्जर हुँदै पनि हाम्रो कुरा हुँदाखेरि म कुरा गरिरहन्थेँ। यही कामको लागि मैले सम्मानको लागि जो निवेदन चढाउने भनिन्छ, निवेदन चढाएको चाहिँ होइन, त्यो उहाँहरूको प्रोफाइललाई चढाउने हो, त्यो मन्त्रालयमा मैले त्यो पेस गर्नको लागि मागिरहेको थिएँ। यो पटक छुटेको छ, म ओम भाइलाई फेरि पनि मलाई यहाँ अहिले शारीरिक रूपमा उपस्थित भएको बेलामा आफ्नो डकुमेन्ट दिनलाई अनुरोध पनि गर्दछु। उहाँले जे गर्नुभएको छ यो कामप्रति राष्ट्रले सराहनीय रूपमा उहाँको भूमिकालाई सम्मान गर्नुपर्छ, यो हामी सबैले सम्मान गर्नुपर्छ। यो ठाउँमा जसले भाग लिइरहनु भएको छ जिल्लामा, अस्ति भर्खर म इटोरीको सुनसरीको कार्यक्रममा उपस्थित थिएँ, त्यो कार्यक्रममा छिमेकी जिल्लाबाट पनि उपस्थित हुनुभएको थियो भाइ, यहाँ अध्यक्ष आउनुभएको छ, मैले त्यो कुरा अघि भनेको थिइनँ, सुन्दर हरेचाबाट हुनुहुन्छ भाइ, मोरङको अध्यक्ष हुनुहुन्छ, र त्यो कार्यक्रममा सानो भए पनि, एउटा छोटो मिठो भए पनि त्यसलाई बढावा दिने गरेको कार्यक्रम भएको छ, त्यसलाई मलाई लाग्छ। सुनसरीको जिल्ला कमिटी नै पूर्ण हुन बाँकी छ र इटोरी नगरको छुट्टै बाँकी छ, नगरहरू त्यहाँ गठन हुनेछन्। मैले भ्याएको ठाउँमा, म पुग्ने ठाउँमा, अझ खोला नदीको किनारमा भएका जिल्लाहरूमा यो संस्था गठन हुन एकदमै धेरै जरुरी छ। पानीमा डुबेकोलाई कसरी बचाउने, अपरजट पोइजन खाएका व्यक्तिलाई कसरी जगाउने, नदीको छेउछेउमा भएका देशभरिका जति पनि जिल्लाहरू छ, अझ त्यो जिल्लामा सम्बन्धित साथीहरू जो हुनुहुन्छ, यसलाई तीव्रताको रूपमा यो कमिटी गठन गर्नुहुन, संस्थालाई तीव्रता दिनुहुनको लागि पनि म तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछु। म संस्थामा प्रत्यक्ष संलग्न नभए पनि तपाईँहरूको संस्थासँगै छु भन्ने कुराको अनुभूत र जानकारी गराउँदै, मैले गर्नुपर्ने तपाईँहरूलाई संस्थालाई, म यहाँनिर समाजसेवी भनिएको छ, म राजनीति क्षेत्रमा संलग्न व्यक्तित्व हो, मैले मेरो क्षेत्रबाट, मैले आफ्नो ठाउँबाट, राज्यको तर्फबाट गर्नुपर्ने के हुन्छ म त्यो तपाईँहरूको संस्थामा गर्दैछु, संस्थासँग अप्रत्यक्ष रूपमा तपाईँहरूसँग आबद्ध छु यही कुरा। र अब यो
आज को साधारण सभा ने जति तीव्रता दिन्छ र तपाईले 77 जिल्लामा काम गर्न सफल हुनुहोस्, अप्ठ्यारोमा परेका जनतालाई नागरिकहरुलाई साथ दिनुहोस्, अपरजट मर्न लागेका व्यक्तिहरुलाई मृत्युबाट बचाउनको निमित्त तपाईहरुको ठूलो योगदान बनोस्, मृत्युमा नपुग्दै मृत्युमा गइसकेका व्यक्तिहरु जस्तो मरिसकेका व्यक्तिहरु पानीमा डुबेका व्यक्तिहरु मरौ भनेको व्यक्तिहरु मृत्यु भइसक्यो भनेर दाह संस्कार लान गर्न लागिरहेको व्यक्तिहरु पनि 7 घण्टासम्म जिउँदै हुन्छन् भन्ने कुरा ओम भाइको टिमले यो योगदान राष्ट्रको टिमले धेरै ठाउँमा उदाहरण कामहरु गरेको छ। यस्ता उदाहरण कामहरु तपाईहरुले धेरै भन्दा धेरै गर्नुस्। तपाईहरुलाई हार्दिक शुभकामना। यो जिल्ला कमिटीमा मात्र हैन नगर कमिटीदेखि लिएर गाउँ कमिटी टोल कमिटीसम्म पनि तपाईहरुले बृहत रूपमा विस्तार गर्न सक्नुहोस् र अप्ठ्यारोमा परेका व्यक्तिलाई अकालबाट अकाल मृत्युबाट बच्नको निमित्त तपाईहरुको भूमिका उल्लेखनीय रहोस्। तपाईहरुलाई यही शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। अभिवादन। Good afternoon, everyone, our president, all the chief guests, all the members, as well as the volunteers. I don't think I need to explain all of you the importance and implications of first aid in our daily lives. However, I'm just standing here as a very proud member of this organization, and even more than that, a very proud son, because he's my dad. As we can see, this organization was just founded a year ago, and we have achieved so much in just a year. However, that does not give us any reason to stop anytime soon. So all I ask you is just for your contribution towards this nation. धेरै कुरा पक्कै पनि छैन। सबभन्दा पहिले त यो वार्षिक उपसभा चाहिँ यसको लाई शुभकामना दिन चाहन्छु। यसले धेरै वर्ष अझै निरन्तरता पाओस्। जुन उद्देश्यले हाम्रो होम उपदेव भाइलाई गर्नु भएको छ, जुन किसिमको यो संस्था एक्टिभली अगाडि बढिरहेको छ, डेफिनेटली वी लुकिङ फरवर्ड। हामी पनि मलाई पनि अत्यन्तै खुसी लाग्छ। कतै न कतै म यस संस्थाको एउटा चाहिँ सदस्यको रूपमा अथवा एज अ शुभचिन्तकको रूपमा एज अ ब्रदरको रूपमा धेरै ठाउँमा मैले पनि भाग लिएको छु। विभिन्न आपतकालमा यस कार्यक्रममा जति पनि व्यक्तित्वले इच्छा प्रकट गरेर सिक्नुभएछ, उहाँले रेस्क्यु गरिरहनु भएको छ। सबभन्दा ठुलो कुरो मनुष्यमा हुनुपर्ने क्वालिटी भनेकै सहयोग हो, एकअर्कालाई सहयोगको भावना राख्नुपर्छ। भनेदेखि ओम उप्रेती र सम्पूर्ण यस संस्थामा आबद्ध सदस्यप्रति नमन गर्न चाहन्छु। आज धेरै खुसी लाग्यो कि म पनि यहाँ यस्तो महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुन पाउँदा। धेरै कुरा छैन, धेरै कुरा गर्नु पनि जरुरी छैन, मनदेखि नै सबैको सहयोग गर्ने भावना राखौँ। त्यही नै हो। धन्यवाद। यहाँहरूले गरेको जुन योगदान छ त्यो साँच्चै राष्ट्रको लागि चाहिँ योगदान हुनेछ र नाम पनि यहाँहरूले साह्रै राम्रो जोगाउनु भएको छ। यद्यपि यो नामसँग पनि म पहिलेदेखि खेल्दै आएको छु, हाम्रो छलफल सरसल्लाह भइरहन्थ्यो, हामी अलिक पहिलेदेखि जोडेका छौँ पुँजीसँग। म चाहिँ स्वास्थ्य मन्त्रालयमा काम गरिरहँदा र खास गरेर हेल्थ इमर्जेन्सी अपरेसन सेन्टरको प्रमुख भइरहँदा स्वास्थ्य मन्त्रालयले गर्नुपर्ने काम चाहिँ कुनै एकजना व्यक्तिले गरेको चाहिँ मैले सोसल मिडियाबाट थाहा पाएँ। थाहा पाइसकेपछि चाहिँ अनि मैले नै उहाँहरूलाई सम्पर्क गरेँ, तपाईँले यसरी काम गर्नुभएको रहेछ र आउनुहोस्, अब हामी कसरी काम गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामी त्यसरी जोडिएर सम्बन्ध बनाएका हौँ। र यही सन्दर्भमा पनि धेरै पहिलेदेखि नै उहाँले ल है यो कार्यक्रममा आउनुपर्छ भनिरहनु भएको थियो। मेरो एउटा कार्यक्रम फेरि पोखरामा जोड्यो र फेरि आउनु नपाउने भएँ भनेर भने मैले बाइचान्स फेरि त्यो कार्यक्रम पोस्टपोन भयो र म फेरि उहाँलाई जानकारी दिइसकेपछि र यहाँ आउनु पायो। यो मौकाको लागि म धन्यवाद दिन चाहन्छु। हाम्रो प्रमुख अतिथि प्रमुख विशेषज्ञलाई मैले रेकमेन्डेसन गरेको थिएँ स्वास्थ्य मन्त्रालयको तर्फबाट, अहिले चाहिँ यसमा ल्याउनु पाएदेखि चाहिँ अझै भविष्यमा कामहरू गर्नको लागि सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ उहाँले त्यो जानकारी राख्नु जरुरी छ, किनभने यत्रो कामहरू भइरहेको छ। त्यो हिसाबले चाहिँ उहाँले चाहिँ जानकारी दिनुहोस् भनेर र तत्कालै आउनु सक्नु भएन। र पनि यहाँहरूले जुन स्वास्थ्य आपतकालको सन्दर्भमा समाजमा हुने घरमा हुने हरेक व्यक्तिलाई काम लाग्ने खालको कुराहरू चाहिँ जुन गर्नुभएको छ त्यो चाहिँ सरकार अब राजनीतिक दलका घोषणा पत्र हेर्नुभयो भने राजनीतिक दलका घोषणाले चाहिँ सबै गर्छौँ भन्नुभएकै छ। राजनीतिक कर्मीहरू पनि कतिपय समाजसेवी भएर आउनुभएकै छ, उनीहरूको सरकारले भनिराख्नु भएको थियो उहाँहरू हुनैपर्छ भन्ने कुरा।
उहाँहरूलाई बाध्यता पनि छ र उहाँहरूको प्रतिबद्धता पनि छ। मात्र एक कुरा के हो भने हामीले अलिकति झगझगाउनु पर्ने स्थिति देखिन्छ, त्यसले गर्दा यो हिसाबले हामीले काम गर्ने सन्दर्भमा चाहिँ मैले सरकारी सेवामा लगभग 41 वर्ष काम गरिरहँदा धेरै थोरै व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ वास्तवमै योगदान गर्ने खालको कुराहरू गर्ने सन्दर्भमा ओमजी र ओमजीको पछि लाग्ने यो जमात अघि त्यो 100 जना कतिजना भन्दै हुनुहुन्थ्यो, तपाईँ त 1000 जना देख्छु मैले, किनभने त धेरै जिल्लामा चाहिँ यहाँले समिति बनाउनु भएको छ, मैले धेरै कुराहरू सोसियल मिडियाबाट हेरेको पनि छु, यहाँहरूको प्रतिबद्धता पनि छ, त्यो सबै हिसाबले चाहिँ यहाँहरू जुन यो अभियानमा सहभागी हुनुभएको छ यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु र मलाई यो विशेष अवसर प्रदान गर्नुभएकोमा आयोजकप्रति धन्यवाद पनि दिन चाहन्छु र म अहिले भर्खरै चाहिँ सेवानिवृत्त भएको भर्खरै हो र आगामी दिनमा पनि मेरो आफ्नो विज्ञता विशेषज्ञता मेरो समन्वय सहजीकरण र म पनि सँगसँगै यहाँहरूसँगै साथसाथमै छु भन्ने कुरा राख्दै र आगामी दिनमा चाहिँ अझै यसको एडभोकेसी गर्नुपर्ने स्वास्थ्य मन्त्रालय मात्र नभइकन अन्य संस्थासँग साझेदारी गर्नुपर्ने खालको कुराहरूको लागि चाहिँ यो संस्थाले चाहिँ अझै काम गरोस् र साधारण सभा र अधिवेशन सम्पन्न होस्, सफलतासाथ सम्पन्न होस् र नेतृत्व पनि त्यही हिसाबले चाहिँ यहाँहरूले चुन्नुहोस् र अझै खारिँदै जाओस् भन्ने कुरा राख्दै अलिकति अगाडि आएकोले म समयमै आएको थिएँ, हाम्रो प्रमुख सल्लाहकारले सिकाउँदै हुनुहुन्थ्यो, अझै हामी धेरै कुराहरू गर्नु बाँकी छ, सिक्नु बाँकी छ भन्दै मलाई एकदमै खुसी लाग्यो, एकदमै प्रमुख सल्लाहकार चाहिँ जानेर राख्नु भएको जस्तो लाग्यो र उहाँहरूले जसरी काम गर्नुभएको छ मेरो पनि यहाँहरूसँग सहकार्य गर्नुको लागि साझेदारी गर्नुको लागि चाहिँ आगामी दिनमा पनि मेरो प्रतिबद्धता रहनेछ भन्ने कुरा राख्दै र सफलताको शुभकामना राख्दै मेरो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद। र योगदान राष्ट्रको लागि भन्ने यो विषयमा मैले पहिला के होला कस्तो होला भन्ने मेरो मनमा लागिरहेको थियो र मैले ओम भाइले गरेको काम धेरै नै मलाई एकदम प्रभावित लाग्यो र म यसमा सहभागी भएँ, म आजीवन सदस्य बने र आज मैले मेरो साथीहरूलाई लगभग 12-15 जना साथीहरूलाई यो विषयमा मैले छलफल गरेर योगदान राष्ट्रको लागि भन्ने कुरा के हो भन्ने कुरा मैले उहाँहरूलाई बुझाएर आज मैले सँगै लिएर आएको छु र यहाँ वरिष्ठ कलाकारहरू म भन्न बिर्सेँ, एकदम महानायिका करिश्मा मानन्द मेरो बहिनी एकदमै मलाई माया गर्ने बहिनी पनि आउनुभएको छ र रमेश उप्रेती भाइ मैले भाइ नै भन्छु उहाँलाई र निखिल उप्रेती भाइसँग चाहिँ म भेट भएको थिएन, म आज एकदम भेटेर गफ गर्न चाहन्छु र ओम भाइ भने त मेरो एकदमै आफ्नै भाइ नै हुनुहुन्छ है र हाम्रो यो योगदान राष्ट्रको लागि भन्ने अभियानको बारेमा मैले धेरै कुरा त अझ पनि बुझ्न बाँकी छ र यो दुर्गमतिर गएर नि शुल्क ट्रेनिङहरू तालिमहरू प्राथमिक उपचारहरू कसरी गर्ने भन्ने विषयमा हाम्रो ओम भाइले यस्तो तालिमहरू सञ्चालन गर्नुभएको छ, जस्तै अब हाम्रो दुर्गमतिर त हस्पिटल नजिक हुँदैन, टाढा टाढा हस्पिटलहरू हुन्छ, त्यस्तो बेलामा 81 मान्छेलाई हार्ट एट्याक हुन्छ र मेरो साथीहरूले पनि सुन्नुहोस् ल धेरै कुराहरू बुझ्नु छ भनेर भन्दै हुनुहुन्छ, हार्ट एट्याक हुन्छ र हामीलाई चोटपटक लाग्छ, पानीमा डुबिन्छ, आगोले पोल्छ, त्यस्तो बेलामा अकस्मात हामीलाई रोकथामको लागि प्राथमिक उपचार हामीले सिक्न एकदमै जरुरी छ, यसको तालिम म पनि लिन चाहन्छु, म एकदम व्यस्त छु किनभनेपछि मैले मेरो अचार उद्योग छ, रिङ फुड उद्योग भन्ने अचार उद्योग छ र म तालिम पनि दिन्छु र मेरो मौरी पालन छ शुद्ध मह पनि म बेच्छु, साथसाथै म योगदान राष्ट्रको लागि अभियानमा एकदमै अग्रसर भएर म अगाडि बढ्ने प्रतिबद्ध लिएको छु, त्यस कारणले गर्दा हजुरहरूले यो योगदान राष्ट्रको लागि अभियानमा सबैजनाले साथ दिएर यसलाई हाम्रो 70 जिल्लामा एकदम व्यापक तरिकाले हामी अगाडि बढौँ भन्न चाहन्छु, धेरै कुराहरू बुझ्न अझै बाँकी छ, म तालिम लिन चाहन्छु र हाम्रो साथीहरूलाई पनि सबैलाई भनिरहेको छु र आज म यो साधारण सभा वार्षिक साधारण सभामा उपस्थित हुन पाउँदा र बोल्न पाउँदा मलाई त्यति अब इन्टरभ्यूलाई त म फटाफट बोल्छु तर यहाँ अगाडि आउँदाखेरि आएर बोल्दाखेरि कता कता कस्तो कस्तो लागिरहन्छ है तर बिस्तारै बानी पर्ला र म एकदमै खुसी छु आज यो
हाम्रो यो आज तर नेपाल टेलिभिजनलाई पनि हामीहरु खबर गरेका थियौँ, पावर मिडियालाई पनि खबर गरे थिए, आउँदै हुनुहुन्छ, ढिला भयो। हाम्रो नेपालको समय यस्तै छ, चलन 11 बजे भनेपछि 2 बज्छ। त्यस कारण गर्दै हजुरले योगदान राष्ट्रको लागि सबै हामीहरू सबै नेपालीहरू यसमा हातेमालो गरेर अगाडि बढौँ भन्न चाहन्छु। नमस्कार सम्पूर्ण मान्यजनहरू र कलाकार साथीहरू, आज यहाँ भेट हुन पाए एउटा बहानामा र म अत्याधिक खुसी छु। योभन्दा 1 वर्ष अगाडि पनि ओम भाइले यसै गरी बोलाएको थियो, आज पनि आउन पाएँ र त्यो पनि योगदानको लागि बनेको कुनै एउटा सङ्गठनको कार्यक्रममा आउन पाएँ। हुन त मलाई ड्यासमा बोलाउनुभन्दा अगाडि धेरै किसिमको भूमिकाहरू बनाइदिनुहुन्छ, मलाई अप्ठ्यारो लाग्छ। कोही चाहिँ आध्यात्मिकताको कुरा उठाइन्छ, कतै राजनीतिको कुरा उठ्छ, कतै कलाकारिताको कुरा उठ्छ, होइन, कतै आर्ट अफ लिभिङको पनि कुरा उठ्छ। तर मलाई खास कस्तो लाग्छ भने यति धेरै विषयवस्तु र यति धेरै ट्यागहरू पनि हुनु हुँदैन जस्तो लाग्छ। एक्सपेक्टेसनले मान्छेलाई जहिले पनि निराशा र खल्लो अनुभव गराउँछ। मेरो आध्यात्मिकताको कुरा गर्ने हो भने यहाँ प्रसङ्ग उठ्या हुनाले म त्यो पनि भनिदिन्छु। निखिल त आध्यात्ममा लागेछ भनिन्छ, जसरी कि कुनै राजनीति पार्टीमा लागे जस्तो या कुनै क्राइममा लागे जस्तो, होइन। तर सत्य कुरा यो, जब कतैतिर लाग्न छोड्छ त्यो व्यक्ति स्वतः आध्यात्मिकतामा हुन्छ। जबसम्म केही चिजमा लागिरहन्छ त्यो आध्यात्म हुन सक्दैन। हामीले जीवनमा जति चिजमा लाग्छौँ त्यो लाग्नुपर्ने कामलाई छोड्दैपछि त्यो व्यक्ति स्वतः आध्यात्मिकमा हुन्छ। त्यसैले म यो पनि चाहन्छु, दायाँ बायाँ लाग्नुभन्दा पहिला आफैमा लागौँ। आफैमा लागेपछि आफूलाई चिनिन्छ, आफूलाई चिनेपछि मात्रै दुनियाँ चिनिन्छ। यतिखेर समाजको सबभन्दा ठुलो विडम्बना नै यो हो, आफूपट्टि हामीले ध्यान दिन छोड्यौँ तर विश्वमा ध्यान दिएर बसेका छौँ। र स्वयंले नचिनेको व्यक्तिलाई यदि जति पनि चिज जान्दछ भने त्यो भ्रम नै हुन्छ, किनभने स्वयंमाथि नै भ्रम छ। त्यो त हाम्रो एक्टिभिटीले थाहै छ, हामी एकछिन पनि चाइनासँग बस्न सक्दैनौँ, आफैसँग आफ्नो दोस्तीमा पनि बोर भएर बसेका व्यक्तिहरू हौँ। तर त्यो चिजको लागि आध्यात्मले धेरै सुझाव सल्लाह त्यो वेबाट लिन सकिन्छ, आशा छ सबैले यो चिजलाई मनन गर्नुहुन्छ होला भनेर। र अर्को कुरा, आज राष्ट्रको लागि योगदान यो कार्यक्रमको वार्षिकोत्सवमा आउने मौका पाएँ, म अत्याधिक खुसी छु। र म यो पनि भन्न चाहन्छु, योगदान को हामीहरूले जति सक्दो ठाउँ आफैले खोज्नुपर्ने हुन्छ। जीवनमा हामीले जति सक्दो योगदानको अवसरलाई कहिले पनि चुक्नु हुँदैन। दानको ठुलो मिनिङ छ, मैले यो आध्यात्मिकताको तर्फबाट भनेको होइन। मान्छेले भनिन्छ हामीले दियो भने पाइन्छ, तर हामीले बुझ्या हुँदैनौँ। हामी कर्मको सिद्धान्तलाई पनि कति धर्मका कुरा गरेर मान्छेले यति अप्ठ्यारो बनाइदिरह हुन्छ, यति अप्ठ्यारो बनाइदिरह हुन्छ कि है त्यसको यो कर्म भन्ने चिज पनि बुझ्न सकिएन भनेर। तर बडा सजिलो छ बुझ्नको लागि, यो दुनियाँ यो कायनात यो सिस्टम सबै गोलो छ, हामीलाई थाहा छ। बिहान सूर्य उदाउँछ, दोपहर हुन्छ, फेरि रात हुन्छ, हरेक चिज राउन्डिङमा छ भने हामीले गरेको कर्मको पनि त राउन्ड हुन्छ होला नि, होइन? हामीले गरेका कर्म चाहिँ सिधा हो नि, बाँकी सबै सिस्टम राउन्ड चाहिँ कसरी हुनसक्छ त? जब हाम्रो कर्म पनि राउन्ड छ भने राम्रो काम गरेका छ भने घुमेर हामीलाई राम्रैले हानिदिन्छ, नराम्रो काम गरेका छ भने फेरि घुमेर नराम्रैले हानिदिन्छ। बडा सजिलो हिसाब थियो, तर यति सजिलो हिसाबलाई पनि हामीले के तथा नाम गरेर त्यसलाई चाहिँ अप्ठ्यारो तरिकाले बुझाउने कोसिस गर्छौँ। म फेरि पनि योगदानको कुरा गर्छु, हामीहरूले जीवनमा करुणा र दान भन्ने चिजलाई आफूभित्र जति सक्दो ज्यादा भर्ने कोसिस गर्नुपर्छ। खास हाम्रो हृदय एउटा यस्तो खेती हो, त्यहाँ जे रोप्यो त्यसले गजब तरिकाले चाहिँ फसल दिन्छ। त्यो हाम्रो मन, जहाँ चाहिँ हामीले करुणाको खेती गर्न सक्यौँ भने त्यसले रिटर्न हामीलाई दिन्छ। गजबको कुरा यो छ, हामी योगदान गर्छौँ या कसैलाई हामी करुणा देखाउँछौँ भने त्यो करुणाले सामनेवालालाई त काम गर्छ नै गर्छ, तर आफैलाई पनि धेरै काम गर्छ। हाम्रो जीवनको उद्देश्य जति सक्दो करुणामा भरिनुपर्छ। त्यसै गरी
होम भाइले राष्ट्रको लागि योगदान जुन कार्यक्रम सञ्चालन गरिराखेको छ यति भागदौड गरिरहेछ तीन चार वर्षदेखि त हामीले पनि साथ दिइरहेछौँ त्यति धेरै साथ दिन नपाए पनि ठाउँ ठाउँमा होमले बोलाएको वखत समय भएको वखतमा हामी पुगी पनि रहेछौँ ताकि उसले गरेको योगदानमा हामीलाई पनि अलिकति त सेवामा नाम पर्ला कि भन्ने एउटा लालच हो त्यही पनि हामी लागिरहेछौँ देशले गर्नुपर्ने काम एउटा व्यक्तिगत रूपबाट एउटा सङ्गठनकोबाट होमले जुन काम गरिरहेछ वास्तवमै सराहनीय छ र यो देशमा नेताहरूले त योगदानको कुरा गर्न सक्दैनन् उनीहरूको गर्ने अधिकार पनि उनीहरू आफैले नै गुमाइसके उनीहरूको योगदान आफ्नै किसिमको छ भाषणको योगदान काममा केही पनि नै हुँदैन सडक बनाए खाल्टो बनाएर छोडिन्छ योगदानको लागि सुरु गरे भोलि गएर त्यहाँ एक्सिडेन्ट हुन थाल्छ तर खैर डिसअपोइन्टिङ मैले कुरा गर्न खोजेको होइन तर व्यक्तिगत तर्फबाट पनि यस्तै किसिमको कार्यक्रमहरू अरू अरूले पनि हामी रिस र रागमा देखासेखी गर्छौँ भने राम्रो काम र डेभलपमेन्टको पनि त देखासेखी गरौँ न त्यसले मात्रै देशको लागि त्यत्रो योगदान दिने हामी चाहिँ दिन नसक्ने यस्तो खालको रिस हामीलाई पनि उठोस् न ताकि त्योभन्दा बेसी हामीले पनि योगदान दिन थालौँ तर हामीलाई रिस उठ्छ त नेगेटिभ चिजमा मात्रै बिगार्नमा मात्रै हामीलाई उठ्छ अब यो देशलाई त्यो प्रतिस्पर्धाको भावना राख्ने व्यक्ति चाहिएको छ साँच्ची नै राष्ट्रलाई योगदान गर्ने तिमीले गर्यौ म योभन्दा बेसी गर्न सक्छु किनभने यतिखेर देशतिर हेर्दाखेरि भयावह अवस्था छ र त्यो अवस्थालाई पनि हामीले बिस्तारै बढार्नै पर्ने हुन्छ सधैँभरि देशलाई यसै गरी राख्नु पनि हुँदैन तर राष्ट्रको योगदानलाई हामीले मूल मन्त्र हृदयमा राख्नुपर्छ जसै गरी यो कार्यक्रमले राख्दै आइराखेको छ आजसम्म गरिराखेको छ भोलिको दिनमा अझ गर्न सकोस् र देशको कुना काप्चा अप्ठ्यारो ठाउँमा गएर पनि व्यक्तिहरूलाई राष्ट्रको लागि योगदान दिनको लागि प्रेरित गरोस् म यो शुभकामना दिन चाहन्छु र अझ प्रगति हेर्न सुन्न र साथमा गर्नको लागि सहयोग गर्न चाहन्छु र शुभकामना भन्दै मेरो यो दुई शब्द यही टुङ्ग्याउँछु भएको छ र यति लामो समय आफ्नो जीवनको 40 वर्ष समय उहाँले देशलाई योगदान गरिसक्नु भएको छ हामी उहाँलाई सल्युट गर्दैछौँ त्यसै गरी सम्पूर्ण यस आजको साधारण सभा तथा प्रथम अधिवेशनमा सहभागी हुनुहुने सम्पूर्णमा म धन्यवाद व्यक्त गर्दछु पत्रकार मित्रज्यूहरू त्यसै गरेर हाम्रा कलाकार वरिष्ठ कलाकारज्यूहरू र विभिन्न क्षेत्रबाट पाल्नुभएका महानुभावहरू योगदान राष्ट्रको लागि केन्द्रीय समितिका पदाधिकारीहरू त्यसै गरेर विभिन्न जिल्लाबाट पाल्नुभएका योगदान राष्ट्रको लागि जिल्ला अध्यक्षज्यूहरू स्वयंसेवकज्यूहरू सम्पूर्णमा म हार्दिक धन्यवाद व्यक्त गर्दछु र आजको यस ऐतिहासिक आजको प्रथम साधन सभा तथा अधिवेशन हामीले एकदम भव्यता साथ सम्पन्न गरेका छौँ कोभिडको महामारीमा पनि हामीले एउटा सजगता अपनाएर यस कार्यक्रमलाई भव्यता साथ सफल पार्न सफल भएकोमा सम्पूर्ण यहाँ उपस्थितमा म हार्दिक धन्यवाद व्यक्त गर्दै यस कार्यक्रमको समाप्त भएको म यहाँ घोषणा गर्दछु धन्यवाद थ्याङ्क यू सो मच